हेलो हाय गाइज, फेरि पनि म कतारको हामी बस्ने एरियाको केही ब्लगहरू लिएर उपस्थित भइसकेको छु भन्ने जानकारी गराउँछौँ सम्पूर्ण मेरो मित्रहरूलाई। हामी बसेको कतारको 47 एरिया चाहिँ यस्तो खालको छ, बस्ने ठाउँहरू चाहिँ यस्तो खालको बिल्डिङहरूमा चाहिँ हामी नेपालीहरू पुरै बसिन्छ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्न भन्ने नबिर्सिनुहोस् है गाइज। यो चाहिँ कतारको 47 राइट साइड रन्डाबोट भनेपछि यहाँ आइपुगिन्छ साथीहरू। यस्तो छ यहाँको चाहिँ वास्तविकता कहानीहरू। हाई गाइज, मेरो च्यानललाई सब्सक्राइबर गर्नुहोला भन्न चाहन्छु। अनि यस हेर्नुहोस् त, यस्तो यस्तो खालको भिडियोहरू सधैँभरि आउनेछ साथीहरू। खासै हामी बसेको ठाउँ त राम्रो छैन साथीहरू, तै पनि यसो हल्का भिडियोहरू चाहिँ हामीले सुट गर्ने क्रममै छौँ। हाई गाइज, हेर्न भनी नबिर्सिन मलाई। हामी चाहिँ यस्तो कुनामा बसिरहेको छु है, हामी चाहिँ यस्तो कुनामा बसिरहेको छु, एसिसी कम्पनी देखिरहेछ, यस्तो ठाउँमा बसिरहेछु हामी नि। हामी बसेको एरिया चाहिँ एकदम कजरो छ है गाइस। कतार आउँदै हुनुहुन्छ भने 47 एरिया चाहिँ जम्मै कजरो छ है। तपाईँहरू आउँदै हुनुहुन्छ भने कतार हेरेर आउनुहुन्छ भनेर भर नपर्नुहोस् है गाइस। आफ्नो चोइस हो, राम्रो राम्रो कम्पनी, राम्रो राम्रो देश छानेर जानुहोस् है गाइज। यस्तो छ हाम्रो, हामी बसेको कतारको 47 हो, प्रायः नेपाली बस्ने है सबैजहरू।